हामी पार्टी हाम्रो लोकगीत अथवा हाम्रा लोकगीतको बारेमा पढ्छौ आज. लोकगीत भनेको त्यो हुँदा गाउँ घरमा पहिलेदेखि चलिआएको जनमानसमा लोकप्रिय गीतलाई हामी जनमानसको लोकप्रिय गीतलाई हामी लोकगीत भन्छौँ. यो चाहिँ परम्परादेखि नै पुर्खादेखि नै चलिआएको गीत हो. यो चाहिँ केदेखिबाट परम्परादेखि पुर्खादेखि नै यो गीत सम्पूर्ण समुदायमा चल्दै आएको पाइन्छ. हामी लोकगीतलाई विभिन्न माध्यमबाट समाजको संस्कृतिको र विभिन्न अवस्थाको झल्को दिने तरिकाले यो गीत गाइन्छ. र यो गीत युवा वयस्क वृद्ध बालबालिका सबैको लागि समेटिएर फरक फरक किसिमले बनाइएको हुन्छ र गाइएको हुन्छ. र यो आफूलाई सुहाउँदो लोकगीत सम्पूर्ण मानिसहरूले उमेर अनुसार हेर्ने गर्छन्. र लोकगीत पुर्खाले बचाएको एउटा संस्कृति हो र यसलाई हामीले संरक्षण गर्नुपर्छ. लोकगीतभित्र विभिन्न जात जातिले आफ्नो भाषामा पनि लोकगीत गाएको पाइन्छ. उदाहरणको रूपमा लोकगीतमा सेलोगीत, खैजडी गीत, खैजडी बजाएर गाउने गीत, अनि त्यसपछिबाट तिज गीत, अरू विविध थरीका गीतहरू लोकगीतभित्र गर्छन्. त्यही लोकगीतको पाठ दुईमा राखेको हुनाले हाम्रा लोकगीतको बारेमा यसबाट अध्ययन गर्छौँ. हाम्रा लोकगीत भन्ने बित्तिकै हामी सबैको गीत भनेर बुझ्न आवश्यक छ. यो पाठमा एउटा लोक गाए र अर्को विद्यार्थी बीच भएको संवाद प्रस्तुत गरिएको छ. लोक गायकले लोकगीत भनेको के हो, लोकगीत किन हामीले लोकगीतलाई बचाउनु पर्छ, यो कुन कुन सर्जकले सृजना गरेका हुन् र यसलाई हामीले किन जोगाउनु पर्छ भन्ने कुरा विद्यार्थीले क्वेसन सोध्दै गएको हुन्छ. र लोक गायकले उत्तर दिने जाँदा हामी के हुन सक्छौँ, प्रश्न हुन सक्छौँ. यही सवाललाई हामीले किताबबाट जस्ताको जस्तै हेर्छौँ. हेर्नु होला, हामीले किताबमा खाली जाने त्यत्तिकै हेर्छौँ. आज अलिकति काम गरिरहेको किताब ध्यान दिनु होला. मचिन्द्र माध्यमिक विद्यालयको 10 कक्षामा सामाजिक अध्ययन विषयको लोकगीत भन्ने पाठको सिकाइ सज्जीकरण गर्ने क्रममा स्रोत व्यक्तिका रूपमा आउनुभएका लोक गायकसँग विद्यार्थीले गरेको संवादलाई यहाँ प्रस्तुत गरिएको छ. विद्यार्थीले गरेको संवादलाई चाहिँ यहाँ के गरेको छ, प्रस्तुत गरिएको छ. यहाँ एउटा प्रीति भन्ने केटीले भन्छे, नमस्कार, तपाईँ यो क्षेत्रको अग्रज लोक गायक हुनुहुन्छ भनेको छ यहाँ. तपाईँका धेरै गीत हामीले रमाइलो मानेर सुन्ने गरेका छौँ. आज हामी तपाईँसँग लोकगीत सम्बन्धी केही जिज्ञासा राख्न चाहन्छौँ. आशा छ हाम्रो जिज्ञासा पुरा गरिदिनु हुनेछ. अब यहाँ लोक गायक भन्छन्, भइहाल्छ नि, म सबको प्रयास गर्नेछु. लोकगीतको बारेमा सबै जिज्ञासाहरू पुरा गर्न म सबको प्रयास गर्नेछु भनेर लोक गायक भन्छन्. अनि सजना भन्छे, लोकगीत भनेको के हो बताइदिनुहोस् न. लोक गायक भन्छन्, लोकगीत र लोक सङ्गीत लोक संस्कृतिको अभिन्न अङ्ग हुन्. लोकगीतलाई स्थानीय स्तरमा सृजित र सङ्कलित कलात्मक अभिव्यक्तिको रूपमा लिइन्छ. मानिसका सुख दुःख पीडा उमङ्ग र सम्पूर्ण लोक जीवनको अनुभव र अभ्यासलाई यसले समेटेको हुन्छ. यो सरल बोधगम्य र लोकप्रिय हुन्छ भनेर उनले के गर्छन्, लोकगीतको बारेमा जानकारी गराउँछन्. के गर्छ अरे, लोकगीत चाहिँ एउटा लोक संस्कृति हो अरे, लोक संस्कृतिको अभिन्न अङ्ग हो अरे, लोकगीतलाई स्थानीय स्तरमा सृजित र सङ्कलित कलात्मक अभिव्यक्तिको एउटा रूप हो अरे, यो चाहिँ स्थानीय स्तरबाट चाहिँ सृजना भएको हुन्छ अरे. यो स्थानीय स्तर भनेको गाउँघरबाट के हुन्छ, सृजित हुन्छ अरे. मानिसका सुख दुःख पीडा भुल्ने काम चाहिँ के गर्छ अरे, यसले गर्छ अरे. र मानिसमा हाँसो उमङ्ग जो सागर पैदा गर्ने काम पनि केले गर्छ अरे, लोकगीतले गर्छ अरे. र यो सरल हुन्छ अरे,
यो बोधगम्य हुन्छ नि लोकप्रिय पनि हुन्छ नि बोधगम्य भनेको मतलब यसले केही न केही ज्ञान दिएको केही अभिव्यक्ति दिएको हुन्छ हुन्छ यहाँ है अब जानु सुजन यसलाई समुदायको गीत पनि भनिन्छ होइन र भन्छ विद्यार्थी सोच्छ यहाँको गायकलाई र गायकले भन्छन् लोकगीत समुदायको पनि गीत हो यो एकपछि अर्को पुस्तामा हस्तान्तरण हुँदै जान्छ यो समाजमा गाइन्छ यसा गीतलाई समाजले बचाएको हुन्छ त्यसैले यसलाई समुदायको गीत पनि भनिन्छ यो गीत समाजबाट सृजित भएको हुनाले समाजले नै यसलाई बचाउने भएकोले हुनाले यसलाई समुदायको गीत भनेको प्रीति भन्छ ए उसो भए लोकगीतको महत्व त धेरै पो हुने रहेछ होइन त त्यसपछिबाट लोक गायक भन्छन् हो नि लोकगीत हाम्रो मौलिक पहिचान हो त्यसले मनोरञ्जन प्रदान गर्छ सामाजिक एकता कायम राख्न मद्दत गर्छ पुर्खाको परम्परा र संस्कृतिलाई बचाउन सहयोग गर्छ मानिसलाई तनाव र चिन्ताबाट मुक्त गराउँछ मुक्त हुन सहयोग गराउँछ समाजलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउन सहयोग गर्छ इतिहासको स्रोतको रूपमा काम गर्छ त्यसैले यसको धेरै महत्व त्यसै कारण छ चिन्ता हटाउने तनाव हटाउने एकरूपता कायम गराउने पुर्खाको परम्परा र संस्कृतिलाई जोगाउने आदि काम यसले गर्दो रहेछ 48 प्रीति भन्छे लोकगीतलाई उमेर स्थान परिवेश भोगाई अनुभूति अनुसार फरक फरक हुन्छन् भनिन्छ नि रे लोकगीत के हुन्छ रे उमेर अनुसार स्थान अनुसार परिवेश अनुसार भोगाई अनुसार अनुभूति अनुसार फरक फरक हुन्छन् भनिन्छ नि भनेर भन्छे अनि लोकगायक भन्छन् हो फरक फरक उमेर समूहका मानिसको रुचि अनुसार फरक फरक लोकगीत हुन सक्छन् बच्चाको छुट्टै वयस्कको छुट्टै वृद्धको छुट्टै हुन सक्छ भन्छन् यहाँ वृद्धा वृद्धले सुन्ने र गाउने गीत वयस्का युवा किशोर किशोरी र बाल बालिकाले सुन्ने र गाउने लोकगीत फरक फरक हुन्छन् मानिसको भोगाई र अनुभव अनुसार गीतहरू फरक फरक हुन्छन् मानिसले प्रत्यक्ष रूपमा अभिव्यक्त गर्न नसकेका कुराहरू गीतको माध्यमबाट सजिलैसँग के गर्न सकिन्छ व्यक्त गर्न सकिन्छ तसर्थ लोकगीतलाई मानिसको मनोभावना अभिव्यक्त गर्ने माध्यमको रूपमा पनि लिइन्छ मानिसको भोगाई अनुभव अनुसार के हुन्छ रे गीतहरू पनि लोकगीतहरू फरक फरक हुन्छन् रे त्यही अनुसारको के हुन्छ गीतहरू सृजित हुन्छन् र त्यही अनुसारको गीतले चाहिँ विभिन्न थरीका बोलहरू के गरेको हुन्छ प्रकट गरेको त्यसैले लोकगीत सबै उमेरका मानिसहरूको लागि के गरिएको हुन्छ भिन्न भिन्न तरिकाले रचिएको हुन्छ र गाइएको हुन्छ वृद्धि भन्छ फेरि लोकगीतको महत्व धेरै पो हुने रहेछ होइन र भनेर आउँछ कृति अनि लोकगायक भन्छन् हो नि लोकगीतले समाजको वास्तविकताको प्रतिनिधित्व गर्छ अरे समाज कस्तो खालको छ त्यो समाजको प्रतिनिधित्व वास्तविक खालको अथवा जस्ताको त्यस्तै समाजको चित्रण यसले गर्छ अरे यसमा मानिसका दुःख पीडा खुसीको वास्तविक अभिव्यक्ति प्रकट हुन्छ हाम्रा मूल्य मान्यता र संस्कृतिको उजागर गर्छ यसले मनोरञ्जन पनि प्रदान गर्छ त्यसैले लोकगीतको महत्व के छ धेरै छ है अर्को भन्छ सजना फेरि नेपाली लोकगीतका समस्या र चुनौती के छन् रे यसका समस्याहरू के छन् र के चुनौतीहरू छन् रे सोचे फेरि गायकलाई खोज्छ र लोक गायक भन्छन् नेपाली लोकगीतको वर्तमानमा विभिन्न चुनौतीको सामना गर्नु परेको छ रे ती चुनौतीको समाधान समयमै नै गर्न सकिएन भने लोकगीतको क्षेत्रमा ठुलो समस्या आउने गर्छ रे समस्या धेरै छ आधुनिक आयो होइन पप आयो ऱ्याप आयो त्यसैले यसको पनि एउटा चुनौती छ है लोकगीतको पहिलो चुनौती मौलिकतालाई जोगाउनु रे लोकगीतले के गर्छ अरे मौलिकतालाई जोगाउँछ अरे त्यसपछि यसका श्रोताको मनोभावनाको सम्बोधन गर्ने कुरा अर्को चुनौतीको रूपमा देखिएको छ अरे बौद्धिक चोरीले कलाकारहरू मर्खामा परेका छन् भने युवाहरूमा विदेशी गीत प्रतिको मोहले यसको संरचनामा असर पुर्याएको छ अरे युवाहरू के गर्छन् विदेशी गीत प्रति मात्र के गर्छन् माया मोह जोगाउने हुनाले यसका चुनौतीहरू के छन् धेरै छन् हाम्रा मौलिक संस्कृति बिस्तारै लोप हुँदै जानु र विदेशी संस्कृतिको प्रभाव बढ्नु आदि लोकगीतका प्रमुख समस्या र चुनौती हुन् रे विदेशी संस्कृतिको लागि प्रभाव बढ्नु र अर्को छ
मौलिक संस्कृति के अनुरूप हुँदै जानु हराउँदै जानु ठिकै हो यसका चुनौती र समस्याहरु अब सुन्दै भन्छ लोकगीतले संरक्षण गर्न के गर्नुपर्छ बताइदिनुस् न रे यसको संरक्षण गर्न लोकगीतलाई बचाउन के गर्नुपर्छ बताउनुस् न भन्छ यो क्वेशनमा पनि छ अहिले अभ्यास आइन्छ है यो लोकगायक भन्छन् तपाईले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो हामीले हाम्रो मौलिक परम्परालाई जोगाई राख्नु पर्छ रे तपाईहरु जस्ता नयाँ पुस्ताले लोकगीत र संगीतको महत्त्व बुझेर बुझाउने गर्नु पर्छ रे युवा पुस्ताले परम्पराको पुस्तान्तरणमा सहयोग गर्नु पर्छ रे युवा पुस्ताले परम्परा देखि चली आएको लोकगीतलाई के गर्नु पर्छ रे बताउनको लागि सहयोग गर्नु पर्छ रे लोकगीतका मर्म र भावनाको सम्मान हुने गरी शब्द र लय प्रयोग गर्नु पर्छ हाम्रा उत्सव पर्व संस्कार र मेलामा आफ्नै लोकगीत सुन्ने र सुनाउने गर्नु पर्छ रे अनि यसको बचाउन सक्छ हाम्रा उत्सव पर्व संस्कार र मेलामा आफ्नै लोकगीत सुन्ने र सुनाउने गर्नु पर्छ विद्यालय र समुदायमा हुने सांस्कृतिक कार्यक्रममा लोकगीतलाई प्राथमिकता दिनुपर्छ सर्जकको बौद्धिक सम्पत्तिको संरक्षण गर्नुपर्छ सृजना गर्न धेरै गाह्रो हुन्छ यो बौद्धिक सम्पत्तिलाई हामीले संरक्षण गर्नुपर्छ रे लोकगीत संकलन तथा गायकलाई हौसला र सम्मान गर्नुपर्छ यसो गरेको खण्डमा मात्रै लोकगीतको संरक्षण हुन लोकगीत संरक्षण कसरी गर्न सकिन्छ भन्ने क्वेशन सोधे भने यही लेख्ने है विद्यार्थी भन्छ हाम्रो अनुरोधलाई स्वीकार गरी जिज्ञासा पूरा गरिदिनु भएकोमा धन्यवाद भनेर गायकलाई भन्छन् र लोकगायक भन्छन् मलाई पनि नेपाली लोकगीतको बारेमा केही कुरा राख्ने र तपाईँहरूको जिज्ञासा मेटाउने अवसर पाउँदा खुसी लागेको छ नेपाली लोकगीतलाई सुन्न र माया गर्न नभुल्नु होला धन्यवाद भनेर लोकगायक के हुन्छ बिदा अब यसबाट लोकगीतको बारेमा सम्पूर्ण जानकारी विद्यार्थीले क्वेशन सोध्दै लोकगायकले दिँदै गर्दा पूर्ण भएको छ विभिन्न जानकारी लोकगीतको बारेमा अब केही नेपाली लोकगीतहरूको बारेमा हामी हेर्छौँ नेपालका लोकगीतहरू के हुन् त्यसमा हेर्छौँ केही नेपाली लोकगीतहरू हेर्नुहोस् केही नेपाली लोकगीतहरू किताब पढ्नुहोस् नेपालका विभिन्न भौगोलिक क्षेत्र जाति र समुदायमा आफ्नै मौलिक लोकगीतहरू प्रचलनमा छन् ती मध्ये केही लोकगीतका नमुना तल दिएको छ पहिलो छ तामाङ सेलो हामी तामाङ सेलोतिर जान्छौँ पहिलो खास गरी तामाङ सेलो भनेको चाहिँ खास गरी नेपालको बागमती प्रदेश लगायत देशका विभिन्न जिल्लामा बसोबास गर्ने तामाङ जातिले गाउने गीतलाई हामी के भन्छौँ तामाङ सेलो भन्छौँ यो तामाङ सेलो अहिले नेपालीबाट पनि हिन्दूले र अरू धर्मावलम्बीहरूले पनि तामाङ सेलो गाएर आनन्द लिने गर्छ यहाँ तामाङ सेलोको अलिकति गीत दिएको छ हेर्नु होला घोर्की स्याउरी ग्यालबारी गैङ्ला टुक्रा स्याम्परी गेङ टुक्रा त स्याउरी स्याउरी से ढुङ्गे लाजी च्यागो भनेर यहाँ गीतको एउटा सानो लय भनौँ अथवा यसको चाहिँ एउटा वाक्य दिएको छ यसबाट पनि हामी के गर्न सक्छौँ यसलाई हामी के बजाएर डम्फु बजाएर अथवा अरू म्युजिक भरेर हामी के गर्न सक्छौँ यसलाई गाउन यो चाहिँ तामाङ सेलोको एक टुक्रा गीत हो एक टुक्रा अर्को छ लोकगीतमा परम्परागत खैजडी बजाउने खैजडी बजाएर गाउने भन्दा यसमा चाहिँ एउटाले गाइरह हुन्छ अर्कोले के गर्छ भट्ट्याउँदै गर्छ खैजडी खैजडी भनेको पनि छालाले बनाएको हुन्छ र समाएर हान्दै बजाउँछ है सर कुन क्षेत्रमा यो चाहिँ खैजडी चाहिँ बढी विवाहमा बाहुन छेत्रीको विवाहमा हिन्दू धर्मावलम्बीहरूको विवाहमा राति यो बजाउँदै भट्ट्याउँदै गरिन्छ भने र यो पूजाहरूमा पनि पूजा पाठहरूमा पनि के गरिन्छ भजन लाउँदा यसरी गाइन्छ यो रातभरि गाइन्छ रातभरिको भजनहरूमा कीर्तनहरूमा यो प्रयोग हुन्छ यो चाहिँ पहाडी क्षेत्रहरूका ठाउँहरूमा रातभरि यो भजन गाएर के गरिन्छ भगवान्को विभिन्न लीलाहरू प्रस्तुत
गरिन्छ यहाँ हेर्नुस् विभिन्न धार्मिक कार्यमा एकजनाले भट्ट्याउँदै अरूले पछिपछि गाउने गर्छन् रे यसमा खैजुरे बनाउँदै जस्तै हेर्नुस् हे नारायण हरि हरि राम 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 पहिलो दर्शन कैलाशमा बस्ने खरानी गजले श्री महादेवलाई पहिलो दर्शन भन्दै गाउँछन् अर्को आयो झ्याउरे गीत गाउँ घरमा घाँस दाउरा गर्दा वा गोठालो जाँदा गाइने गीत यसमा चाहिँ यो झ्याउरे गीत चाहिँ कस्तो छ हेर्नुस् है कसकी छोरी हौ नानी लाली पाउडर घसे कि झन्डै बसेका माया बसेको छिटको साडी कुन्यु चोली गुर्के धागो लगाएको सिरुपाते जो ज्यानलाई कति सुहाएको जानु तिमीलाई मै लान्छु साथसाथै उडाएर रुखको पात बताइ रे अर्को छ असारे गीत यो चाहिँ हामीले असारमा गाउँछौँ यो खेतीमा रोपाई गर्ने बेलामा खेतमा रोपाई गर्ने बेलामा खेतालहरूले गाउने गीत हो यो अब यहाँ छ गीत गैरी खेतको रोपाई मेला आएको तपाईँ कानमा हल्लो बोकेर तिल्केर तारा एक अल्गोरु मेरा बाँधे किला ठोकेर बर पिपलको छाया सुन सानो माया बाँधे किला ठोकेर भन्ने छ यो गीत अब यसलाई अर्को छ तिज गीत तिज पर्वको अवसरमा महिलाले गाउने गीतलाई तिज गीत भनिन्छ यसमा चाहिँ वर्ष दिनको तिजलाई आए दाजु निडालाई जान्छु म त माइत अब केही दिनलाई यो रमाइलो तिजमा सबै माइत जान्छन् आमाले पकाएको मिठो दर खान्छन् भन्ने गीत छ यो है अर्को छ होरी गीत राम र सीताको चरित्रमा आधारित नेपालको पूर्वी तराईमा होलीको अवसरमा गाइने गीत हो यो होली गीत यसमा छ मिथिलामे राम खेल त होरी मिथिलामे किन काके हात कन पिचकारी किन काके हात अबिर झोरी भन्ने छ है अर्को छ पालाम गीत यो पनि पूर्वी पहाडमा लिम्बू जातिले गाउने गीत हो यो पालाम गीत सिङ्गाओ थुङ्गे काकमा फाग मिन्छाङ्गे नानी याम मिसाग इक्सागे न खाम्बेक आदि खेल्ने ठिक नाम दात सारक आबो खेल्ने भन्ने छ यो अब यो पूर्वी पहाडमा लिम्बू जातिले गाउने गीत हो उनीहरूकै भाषामा हुन्छ यो है लिम्बूहरूले बुझ्न सक्छन् तर अब अरूले बुझ्न अलिकति गाह्रो हुन्छ है अब यी सबै लोकगीतका प्रकारहरू हुन् यस्तै खालका लोकगीतहरू हाम्रो देशमा विभिन्न जात जातिले गाउने गर्छन् यसले हाम्रो संस्कृति हाम्रो लोकगीतलाई भावी पुर्खासम्म जोगाउने र हस्तान्तरण गर्ने काममा यसरी के गर्छ टेवा पाउँछ पुर्याउँछ अब हामी जान्छौँ क्रियाकलापमा यो अब सुन्ने काम मात्रै गर्नुहोस् क्रियाकलाप चारवटा छ यसका चारवटा एक्लै पाँचवटा छ यो पाँचवटा म सर्र भनिदिन्छु भोलि आफै गरेर ल्याउनु है तपाईँको स्थानीय क्षेत्रमा प्रचलित लोकगीतहरू खोजी गरी कक्षामा सुनाउँछु तपाईँहरूको स्थानीय क्षेत्र भनेको तपाईँको गाउँघरमा प्रचलित लोकगीतहरू खोजी गराएर कुन कुन लोकगीत गाउँदा रहेछन् र त्यो गीतलाई ल्याएर कहाँ सुनाउने कक्षामा सुनाउने तिमीहरूको गाउँघरमा लोकगीत त गाउँछन् होला कुन कुन लोकगीत गाउँछन् ल्याएर कक्षामा सुनाउने यो खोजी गरी नभए गाउँमा सोध्ने कुन कुन लोकगीत गाउँछन् हाम्रो गाउँमा है अनि खोजेर के गर्ने यहाँ पदमा लेख्ने तिमीहरूले सुनाउनु पर्दैन भयो सक्छ यो मैले भन्नुपर्छ तपाईँहरूको क्षेत्रमा प्रचलित लोकगीतहरू खोजी गरेर कक्षामा सुनाउनुहोस् भनेको छ सक्नुहुन्छ सक्नुहुन्छ दोस्रो तपाईँले धेरै जसो सुत्ने गरेको के अरे तपाईँले धेरै जसो सुन्ने गरेको तपाईँले धेरै जसो सुन्ने गरेको लोकगीतका चार हरफ लेख्नुहोस् रे तपाईँले सुन्ने गरेकै लोकगीतको चारवटा हरफ मात्रै लेख्नुहोस् रे यो गीत मन पर्नको कारण के हो लेख्नुहोस् रे किन मन पर्यो चारवटा हरफ लेख्नुहोस् रे चार लाइन क्या अनि तपाईँ के गर्नुहोस् किन मन पर्यो किन मन पर्यो कारण लेख्नुहोस् रे है त यो सक्नुहुन्छ यो
सक्नुहुन्छ सक्नुहुन्छ सक्नु पर्यो भोलि लेखे ल्याउनु तीन नम्बर लोकगीत संरक्षणमा भएका स्थानीय अभ्यासहरू खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस् नि लोकगीतलाई संरक्षण गर्न के गर्नुपर्छ खोजी गर्नुस् भनेको आउँछ यो लोकगीत संरक्षण गर्न के गर्नुपर्छ विदेशी संस्कृतिका गीतहरूलाई हामीले अवलम्बन गर्नु हुँदैन हामीले आफ्नो संस्कृति आफ्नो गाउँघरको झलझलको झल्किने खालको गीतलाई के गर्नुपर्छ प्राथमिकता दिनु पर्छ तेस्रो हामीले विदेशी संस्कारमा आएका विविध थरीका संस्कृति नै भङ्ग हुने खालको गीतलाई हामीले अवलम्बन गर्नु हुँदैन प्राथमिकता दिनु हुँदैन है अनि अर्को एउटा भन त तिमीहरूले लोकगीत संरक्षणमा भएका स्थानीय अभ्यासहरू अर्को लोकगीतलाई विभिन्न चाडपर्वमा के गर्ने गाएर यसलाई पनि के गर्न सकिन्छ संरक्षण गर्न सकिन्छ र विद्यार्थीहरूलाई पनि विभिन्न मेला पर्वहरूमा यो गीत लोकगीत गाउन लगाएर पनि यसलाई के गर्न सकिन्छ हामीले जोगाउन र संरक्षण गर्न सकिन्छ लेट सक्नुहुन्छ अर्को जानुहोस् चार नम्बर विद्यालयका शिक्षक र प्रधानाध्यापकसँग विद्यालयका शिक्षकसँग र प्रिन्सिपलसँग अथवा प्रधानाध्यापकसँग समन्वयन गरी भनेको उनीहरूसँग सम्झौता गरी विद्यालयमा लोकगीत प्रतियोगिता सञ्चालन गर्नुहोस् है र कार्यक्रमको प्रभाव कस्तो रह्यो कक्षामा समीक्षा गर्नुहोस् है कस्तो भयो अरे कार्यक्रम त्यसको इफेक्ट कतिको पर्यो अरे त्यहाँहरू छलफल गर्नुहोस् समीक्षा गर्नुहोस् कस्तो भयो अब हेर्नुहोस् यो चाहिँ लोकगीतको आयोजना हामी भोलि गर्छौँ र यसलाई तपाईँहरूले के गाउनुहुन्छ लेखेर ल्याउनु ऱ्याप पाएर लोकगीतलाई जोगिनु त ऱ्यापतिर गइरहेको छ अब जाउँ दोहोरी हो पाँच नम्बर अब पाँच नम्बर नबोल्नुहोस् पाँच नम्बर जाउँ हामी नेपाली लोकगीतले नेपाली लोकगीतले अर्को जाउँ पाँच नम्बर नेपाली लोकगीतहरूले सामना गर्नु परेका चुनौतीहरू के हो अघि नै आइसकेको छ समाधानको उपाय पनि अघि नै आइसकेको छ तर एउटा संवाद तयार गर्नुहोस् भनेको छ यहाँ दुईजना बिचको संवाद तयार गर्नुहोस् रे अब अघि लोक गायक र विद्यालयले जेरी गरेको थियो नि यहाँ त्यसरी संवाद गर्ने कसरी हेर्नु चाहिँ अब संवाद हेर्नु चाहिँ कसरी गर्ने चुनौती र समाधानको उपायहरू समेत संवाद तयार गर्नु चाहिँ अब कोषभित्र लेख्ने नेपालमा लोकगीतका विभिन्न थरीका चुनौतीहरू र समाधानहरू छन् त्यसलाई समाधान गर्न राम र गीता के गर्दैछन् दुईजना कुराकानी गर्दैछन् भन्ने अब रामले भन्छ गीता तिम्रो हालखबर के छ भर्खरै लोकगीत प्रतियोगितामा गएर आएको जस्तो देखिन्छ वेशभूषा देख्दा भनेर भन्ने हो नि भर्खर गएर आएको तर के गर्नु यो लोकगीतका चुनौतीहरू धेरै छन् रहेछन् र समाधान गर्ने उपायहरू पनि के रहेछन् धेरै रहेछन् अब यसलाई कसरी समाधान गर्ने होला यस्ता खालका चुनौतीहरूलाई भन्छ कसले भन्छ गीताले अनि रामले भन्छ अब लोकगीतका चुनौतीहरू व्यापक छन् किनकि विदेशी शैली भित्रिएको छ विदेशी संस्कृति भित्रिएको छ विदेशी संस्कृतिले गर्दा लोकगीतलाई पुरै असर पारिसक्यो र यसलाई समाधान कसरी गर्ने होला गीता भन न एकपल्ट अब यसलाई जसरी पनि हामी समाधान गर्नेतिर लाग्नुपर्छ भन्छ अनि गीताले भन्छ यसलाई समाधान गर्नको लागि धेरै उपायहरू छन् पहिलो उपाय हो विभिन्न चाडपर्व मेलाहरूमा के गर्ने लोकगीत गाउने लोकगीतको आयोजना गर्ने पुरस्कारको व्यवस्था गर्ने र युवा पुस्तालाई के गर्ने गीत गाउन प्रोत्साहन गर्ने गर्यो भने पक्कै पनि यो चुनौतीलाई समाधान गर्न सकिन्छ भने अर्को पनि चुनौती छन् भने अनि अर्कोले के छन् त भन न भन्छ फेरि उसले सुरु गर्छ अर्को समाधान अथवा चुनौतीलाई समाधान गर्ने उपाय अर्को चुनौती के हो भने विदेशी संस्कृति भित्रिन नदिन टेलिभिजनहरूमा संसारका साधनहरूमा विदेशी गीतहरू बजाउन के गर्ने बन्द गरिदिने हो भने पनि लोकगीतलाई प्राथमिकता दिएर विभिन्न तरिका
संसारका माध्यमहरुमा दिनमा 1 घण्टा लोकगीत बजाउने गरे भने नि के हुन सक्छ लोकगीतको माया लाग्न सक्छ र लोकगीत लोकिन सक्छ वा तिमीले कति राम्रो उपाय बनायो यो उपायलाई नेपाल सरकारले र हामीले सदुपाय गर्यौ र यसलाई के गर्यौ सही तरिकाले अगाडि बढायौ भने पक्कै पनि लोकगीतका चुनौतीलाई समाधान गर्न सकिदो भएछ कति राम्रो कुरा गर्यौ अब हामी छुटिनु पर्छ हो सके भोलि हामीले गाउँमा एउटा गाउँमा माक्लो गाउँमा लोकगीतको आयोजना गर्दै छौ त्यो लोकगीतको आयोजनामा तिमी पनि सहभागी हुनु पर्छ भन्छेजी हुन्छ म पनि के गर्छु मेरो समाजलाई मेरो गाउँलाई भोलि लोकगीतमा गाउनको लागि र सहभागी हुनको लागि अनुरोध गर्छु भोलि कहाँ जान्छु भेटौला माथि नाङ्गेवारे टाडामा के छ एउटा लोकगीत भनेको के हो भन्ने छ सुन्नुस् है यो परीक्षामा बढी सोध्छ लोकगीत भनेको जनसमाजमा परम्परा देखि गाउँदै र चल्दै आएको गीतलाई हामी के भन्छौ लोकगीत भन्छौ लोकगीत भनेको हाम्रो नेपाली संस्कृति झल्काउने गीत हो जस्तै झ्याउरे गीत तामाङ चेलो खैजडी भजन असारे गीत र सिलो सिलो पनि गाउँछन् बुढापाकाले यो पनि के हो हाम्रो लोकगीतकै एउटा रूप हो प्रश्न नम्बर 2 पालम तामाङ सेलो र तीजको गीतको छोटो परिचय दिनुहोस् यहाँ दिएको छ किताबमा हामीले पनि यहाँ दिन सक्छौ पालम गीत यो नेपालको पूर्वी भेगमा प्रचलित लोक गीत हो यस गीतलाई पूर्वी पहाडमा लिम्बु जातिले गाउने गर्छन् यो धान नाचमा जुवारीका रूपमा गाउने गरिन्छ जुवारीको रूपमा भनेको दुई जना बीचमा जुवारी खेलेर गाउने गरिन्छ उदाहरण दिएको छ यहाँ सिंगाओ थुंगे कप कपमा भाग बिन्चागे नानी काम्मी सागा भनिन्छ अघि नै आइसकेको छ गीतको किन अर्को छ तामाङ सेलो नेपालको मध्य पहाडी क्षेत्रमा तामाङ जातिमा प्रचलित गीत तामाङ सेलो हो बागमती प्रदेशका विभिन्न जिल्लामा बढी प्रचलित भए पनि हाल यो नेपालभरि प्रचलित छ तामाङ सेलोलाई अहिले नेपाली भाषामा समेत गाउने प्रचलन बढ्दो छ उदाहरण घोर्की चाउरी गलमारी ग्याला टुक्का सारी भन्ने छ यो है ग्याला टुक्का सारी भन्ने हो अर्को तीज गीत भन्ने छ यो लोकगीत पर्व गीत अन्तर्गत पर्छ विभिन्न यो चाहिँ तीजको पर्वमा गाउने गर्छ महिलाहरूको मान पर्व तीजका अवसरमा यो गीत गाउने गरिन्छ महिलाले मात्र गाउने प्रचलन रहेकोमा अहिले आएर पुरुषहरूले पनि यो गीतलाई साथ दिने थालेका छन् उदाहरणमा तीजको बेलामा सबै जान्छन् माइत आफ्नो भाइती मुगलान पारी छैन साहित भन्ने छ यो है अर्को छ प्रश्न नम्बर 3 लोकगीत हाम्रो मौलिक पहिचान हो यस भनाइले उदाहरण सहित प्रश्न पार्नुहोस् भने त हो लोकगीत हाम्रो मौलिक पहिचान हो यसले हाम्रो पहिचानलाई के गर्छ कायम गराउँछ हाम्रा भीर पाखा पहरा भन्ज्याङ चौतारी मैदान गरा एवं आलीमा मेला पर्व तथा उत्सवमा गाइने लोकगीतले आफ्नै महत्व र सांस्कृतिक झल्काएको पाइन्छ यी हाम्रा जीवन्त सम्पदा हुन् अनि लोक संस्कृतिको अभिन्न अङ्ग पनि हुन् यो समुदायको गीत पनि हो यसको सर्जक हो अरे समुदाय समाज आफै हो लोकगीतले मनोरञ्जन मात्रै प्रदान गर्दैन सामाजिक एकता कायम राख्न समय सहयोग गर्छ अनि पुस्तान्तरणका माध्यमबाट लोकगीत आजसम्म जीवित बनेको त्यसैले लोकगीत हाम्रो के हो मौलिक पहिचान हो चार नम्बर नेपाली लोकगीतको संरक्षणमा तपाईँको भूमिका उल्लेख गर्नुहोस् यो भूमिका आइसकेको छ त्यति हाम्रो भयो लेख्ने है नेपाली लोकगीतको संरक्षणमा मेरो भूमिका लोकगीतको महत्त्व लोकगीतको महत्त्व सम्बन्धमा जनचेतना जगाउने युवावर्गले यसको आवश्यकता बोध गराउने सबै प्रकार गरेर भाषाका लोकगीतलाई सम्मान गर्ने स्थानीय क्षेत्रका लोकगीत खोजी गरी संरक्षण गर्ने लोकगीत सम्बन्धी कार्यक्रममा सक्रिय सहभागिता जनाउने नियमित लोकगीत सुन्ने र सर्तकहरूलाई हौसला बढाइ उत्प्रेरित गर्ने त्यस्तो गर्यो भने पक्कै पनि के हुन सक्छ लोकगीत संरक्षण हुन सक्छ त्यसैले गर्दा यसको
क्रियाकलाप र अभ्यास सबै तपाईले गरेर ल्याउनु होला यसको पाठ यति नै हो यो सजिलो पनि छ र भोलि हामी के गर्छौ अर्को पाठतिर जान्छौ